नमस्ते 안녕하세요 म भुवन नेपाली तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी पढ्न गइरहेको छौं साम्सी बिगवा यानी कि 32 नम्बर लेसन न्यू बुकको पढ्न सुरु गरौँ है त। फोङनारेनन् गर्मी दिनमा चाहिँ यानी कि एकदमै गर्मी दिनमा पनि भन्न सक्छौं हामीले। नालले दिन भनेको थाहा छ हामीलाई, फोङनाल भनेको चाहिँ अत्याधिक गर्मी दिनमा, एकदमै गर्मी दिनमा चाहिँ सामगेथाङल मगयो, सामगेथाङलाई खाइन्छ, सामगेथाङ खाइन्छ है। यो सामगेथाङ भनेको चाहिँ एउटा परिकार हो हैन त, हामीले कुखुराको बनाएको पाउँछौं। अब यो अहिले हामीले डिटेलली पढ्छौं। अहिले चाहिँ हामी सामगेथाङलाई सामगेथाङै भनौं। सामगेथाङलाई मक्ताबाट मगयो खान्छु। फेरि एकताल पढौं, फोङनारेनन् सामगेथाङल मगयो। एकदमै वर्षकै एकदमै गर्मी दिनमा चाहिँ सामगेथाङलाई खाइन्छ। अब यो पाठले दिने जानकारीमा चाहिँ हामी पढौं, जस्तो कि यहाँ लेखेको छ अन्डरस्ट्यान्डिङ कोरियन फुड कल्चर भनेर भन्यो। यसलाई हामीले हाङ्गुगे उम्सिक मुन्वा आल्गी, हाङ्गुगे कोरियाको उम्सिक मुन्वा खानाको संस्कृतिको बारेमा चाहिँ आल्दाबाट आल्गी जान्ने थाहा पाउने। अनि यस पछाडि एक्सप्लेनिङ रेसिपिज भन्यो, छोरी पप सल्म्याङ आगी यानी कि खाना बनाउने तरिकाको बारेमा व्याख्या गर्ने। ग्रामरलाई न उन एको हामीले जानेका छौं, अस आस एरा जानेका छौं। यसलाई अहिले हामी डिटेलली पढ्छौं। भोकाबुलेरीमा हामीलाई दिएको छ सिजनल फुड हैन त, सिजन अनुसारको खाना यानी कि खेजल उम्सिक ऋतु अनुसारको खाना। अनि अर्को लेखेको छ इन्ग्रेडिएन्ट्स एन्ड कुकिङ भनेर भन्यो, छेर्यो मिट छोरी पप, छेर्यो सामग्री, मिट तथा छोरी पप भनेको खाना पकाउने तरिका। छङ्गो मुन्नामा आएर फुड फर स्पेशल ओकेजन्स भनेर भन्यो, यानी कि थुक्फेलहान नाल मङ्नु नुम्सिक, थुक्फेलहान भनेको विशेष दिनको, मङ्नु नुम्सिक भनेको खाने खाना, विशेष दिनमा खाइने खाना। अब हामी पहिलो डायलग पढ्न जाउँ। पहिलो डायलग चाहिँ हाम्रो लियान र छिउनको छ। हामी यसलाई पढ्छौं। साइडमा ट्याग लागेको कुरा नयाँ बुकमा छँदैछ, त्यसलाई पनि हामी खोल्छौं। ल सुरु गरौँ है त। लियान भन्दैछ ओनल छम्सिम मेन्युनुन्, आजको दिउँसोको खानाको मेनु चाहिँ, आजको लन्चको मेनु चाहिँ सामगेथाङ नै हो, सामगेथाङ रहेछ नि भनेर उसले थोरै छक्क परेर भन्दैछ छिउनलाई। सो छिउन भन्दैछ लियानसी, लियानजी ओनुरुन फोङनारे हो, आज चाहिँ वर्षकै गर्मी दिन हो, एकदमै गर्मी दिन हो। हाङ्गुक सारामदेरुन कोरियन मान्छेहरू चाहिँ फोङनारे गर्मी दिनमा सामगेथाङल मगयो, सामगेथाङ खान्छन् भनेर भन्यो। लियान छङमार्यो, साँच्चै हो, नाल्सीगा थौन्दे मौसम गर्मी छ तर वे किन तुगाउन सामगेथाङल मगयो, किन तातो सामगेथाङलाई चाहिँ खान्छन्। यसरी आयो है, नाल्सीगा थौन्दे मौसम गर्मी भएको छ तर है, थौन्दे नन्दे तर वे किन तुगाउन सामगेथाङल मगयो, किन तातो सामगेथाङलाई चाहिँ खान्छन् भन्दा यरुमे ग्रीष्ममा तुगाउन उम्सिकल मगुम्यन तातो खाना मक्ताबाट मगुम्यन खायो भने मोमी तातो तेजियास शरीर न्यानो भइदिएर। अब तातो तादा भनेको न्यानो हुनु, अनि तातो तेजियास भनेको चाहिँ न्यानो भइदिएर, न्यानो हुनुबाट न्यानो भइदिएर। थबिरल इगिल्सु इस्सायो, गर्मीलाई इगिदा भनेको जित्नु, गर्मी जित्न सकिन्छ, गर्मी भगाउन सकिन्छ, गर्मी हटाउन सकिन्छ, यस्तो खालको हो। तर इगिदाले हामीले जित्नु नै भन्ने खालको बुझ्छौं, गर्मीलाई जित्न सकिन्छ। लिहान खरे हो र, रियल्ली हो, साँच्चै हो, यो जुम आजभोलि छदो नमो थवस ज्यादै गर्मी भएर हिमी अप्सनन्दे शरीरमा ताकत थिएन, ताकत नभएकाले हिमी अप्सनन्दे छाल्दे नै हो, राम्रै हुने भयो नि, राम्रै हुने रहेछ नि। यसरी आयो है। ल फेरि पनि यो जुम छदो आजभोलि म पनि नमो थप्ताबाट थवस गर्मी भएर, हिमी अप्सनन्दे ताकत हप्ताबाट, अप्सनन्दे नहुनुबाट नभएकाले,
छाल्दे नै हो, राम्रै हुने रहेछ नि, राम्रै हुने भयो नि भनेर भन्यो। फेरि पनि जाउँ ग्रामरका कुराहरूमा। ग्रामर र भर्बमा जस्तो कि मक्ताबाट म गयो, यो त साह्रै सजिलो भयो। थप्ताबाट थ हुँदै गर्मी छ तर पनि भन्न सक्छौँ, गर्मी भएकाले पनि भन्न सक्छौँ। तुगौन तातो, तात्त तेज्याछ न्यानो भएर थविर लिगिल्छ इस्सयो, गर्मी भगाउन सकिन्छ। थवस गर्मी भएर हिमी अप्सनन्दे तागत नभएकाले छाल्दे नै हो, राम्रै हुने भयो। अब हामीले यही नयाँ ट्याग लागेको कुरालाई डिस्क्राइब गरेको कुरामा जाउँ। थविलाई हेरौँ, थविलाई यहाँनिर हेरौँ ल। जस्तो थवि लेख्यो, एकदमै गर्मी, थप्ताबाट थवि गर्मी है त, भेरी हट एयर भनेर भन्यो। थविर इगिदा गर्मीलाई जित्नु, गर्मीलाई भगाउनु होइन त, यस्तो खालको अर्थ। हाङ्गुगन कोरिया चाहिँ फेब्रुअरी 8औं महिनामा यानि कि अगस्तमा थविगा गर्मी खाजाङ सिमेयो, गर्मी एकदमै सिमादाबाट सिमेयो कडा हुन्छ होइन त, एकदमै कडा हुन्छ हो। वास्तवमा अगस्तमा कोरियामा एकदमै गर्मी हुन्छ, प्रचण्ड गर्मी हुन्छ। अब जाउँ अर्कोमा जाउँ हामी। हाङ्गुगेसनन कोरियामा चाहिँ यरुमे ग्रीष्ममा छ थविरल गर्मीलाई छाल ख्यन्दिगी उयेस राम्ररी। अब ख्यन्दिगी उयेस, यो ख्यन्दी भनेर नयाँ कुरा आएको छ, यसलाई हामीले सहनका लागि गर्मीलाई एकदम तपाईँले के गर्ने त, त्यो चिजलाई सहने, अब्जर्भ गर्ने जस्तो नि त होइन। सो थविरल छाल ख्यन्दिगी उयेस, गर्मीलाई राम्ररी सहनका लागि तुगौन हुम्सिकल मगयो, तातो खाना खान्छौँ भनेर भन्यो है। ल यो कुरा हामीले पढ्यौँ थवि। अब जाउँ हामी जाउँ छाल थेदा यानि कि राम्रो हुनु भन्नेतिर। यसलाई पनि हामी जुम गरेर हेरौँ ल। छाल थेदा एकदमै राम्रो हुनु, राम्रो हुनु। खाले भन्यो सिहमे परीक्षामा हाप्क्य खेस पास भएर हाङ्गुगेस कोरियामा इराल्सु इक्के थेसयो। इराल्सु इत्ता भनेको काम गर्न सक्नु, इराल्सु इक्के थेसयो भनेको काम गर्न सक्ने भयो। यसरी चाहिँ छाल थेदा अथवा गे थेदाले ने भयो भन्ने खालको अर्थ लाग्छ। जस्तो कि खागे थेसयो जाने भयो, ओगे थेसयो आउने भयो, मक्के थेसयो खाने भयो, यस्तो खालको अर्थ लाग्छ। नाले भन्यो छाल्दे नै हो, राम्रै हुने भएछ नि, छुक्खाए हो, बधाई छ भन्यो है। अब अर्कोमा जाउँ। खाले भन्यो थाम तारे अर्को महिनामा खोयाङे खात्ता उल्कयो, गाउँ गएर आउनेछु। हिउगारल फादात कदन्यो बिदा पाएकोले हो नि, फात्ताबाट फादात कदन्यो पाएकोले हो है त। यसरी पाएकोले हो नि, कदन्यो ग्रामरबाट फात्ताबाट बनाइयो है। अर्को महिनामा खोयाङे खात्ता उल्कयो, गाउँ गएर आउनेछु। हिउगारल फादात कदन्यो बिदा पाएकोले हो नि भनेर भन्दैछ। अब नाले भन्यो खोयाङे गान्जी गाउँमा गएको, ओरे देनन्दे लामो समय भएकाले, लामो समय भएको थियो, छाल्दे नै हो, राम्रै हुने रहेछ नि, राम्रै हुने भयो नि भनेर हामीले भन्यौँ है त। ल छाल थेदा पनि हामीले जानु, छाल राम्रो, थेदा हुनुबाट थे अनि ने हो होइन त, छाल्दे नै हो, राम्रै हुने भयो नि। यसरी हामीले यो ग्रामरलाई पनि सक्यौँ। अब जान्छौँ हामी। डाइलग त पढ्यौँ, तर के को बारेमा डाइलग रहेछ भनेर थाहा पाऊँ। अब इल्ले थु सारामन दुईजना मान्छे छमछिमे मलमा गयो, दिउँसोको खाना के खान्छन् भनेर प्रश्न गर्यो। अब अभियसली के खान्छन् त, सामगेथाङ यानि कि इलमा सामगेथाङ। यीमा ओनुर नुसन नारियो, आज कुन चाहिँ दिन हो भन्दाखेरि चाहिँ अब यहाँ बार जस्तो लाग्छ, यो इल भनिएको होइन। आज कुन चाहिँ दिन हो त, फोङ्नाले हो होइन त, फोङ्ना लियो, एकदमै प्रचण्ड गर्मी दिन हो, एकदमै गर्मी दिन हो भन्ने खालको अर्थ लाग्यो, जुन सजिलो थियो, सठिकमा थियो। अब खेजल उम्सिक भनेर आयो है। खेजललाई ऋतु जानेका छौँ हामीले, उम्सिकलाई खाना जानेका छौँ। शब्दावली 1 मा
त्योभन्दा पहिला यहाँनिर हेरौँ हामी तुकप्ताले तातो हुनु अनि छादा अथवा छागप्ता दुईटैको अर्थ चाहिँ के हुनु त चिसो हुनु। तुकप्ता र छागप्ता तातो र चिसोको कुराकानी आयो। यरो मुम्सी गर्मीमा खाने खाना जस्तो कि सामगेथाङ हैन त जस्तो कुखुराको मासुलाई चाहिँ एउटा परिकार हो सिङ्गो कुखुराभित्र हैन त भातहरू कटुसहरू लसुनहरू हालेर अनि बोइल गरेर खाइने खाना। नेङम्योङ चिसो नुडल्स हैन त चिसो चाउचाउको रूपमा चिसो नुडल्स खानेकुरा। अब खोङसु भन्छौँ हामीले चिसो भटमासको झोल पनि भन्छौँ हामीले हैन त यसलाई जस्तो नुडल जस्तो हुन्छ नुडल जस्तोमा सेतो खालको अनि भटमासको जस्तो बनाएर हामीले गर्मीलाई भगाउन खान्छौँ। अनि फापिङसु भनेर आयो। फापिङसुलाई हामीले गर्मीमा खाइने आइस डेजर्ट जस्तो हैन त यसरी चाहिँ आइस हालेर यी विभिन्न परिकारहरू राखेर खाइने कुराकानी हो यरु मुम्सिक अन्तर्गत फापिङसु। अब ख्याउ रुम्सिक भनेर आयो विन्टरको खाना जस्तो कि फाच्छु। फाच्चुकलाई हामीले रातो सिमीको चामल मिसाएको खाना भनेर पनि पाउँछौँ नभए त्यो रातो सिमीको त्यो ग्रेभी जस्तो लतत झोल बनाइएको हुन्छ त्यही हो। अनि खुनकुगुमा यानि कि पोलेको सकरखण्डा अथवा तपाईलाई पोलेको सकरखण्डा अथवा सुठुनी भनेको पाउँछौँ यही हो। खुप्ताबाट खुन बनाइएको। अनि चिनपाङ भन्यो ब्रेड पाउरोटी यो हामीलाई थाहा छँदैछ। होतक भन्यो पिठोको परिकार हो हैन भक्का जस्तो। ओके यी सब कुराहरू खानाका नाम हुन्। हामीले कोकुमा सकरखण्डा जान्दा हुन्छ। अरू नर्मल्ली हामीले यो गर्मीमा खाने यो जाडोमा खाने भनेर चिन्दा राम्रो। तुकप्ता र छादा अथवा छागप्ता यो चाहिँ राम्ररी जान्नु पर्यो। अब चित्रखण्ड हेर्यो चित्र चिन्नु न त हामी साजिने मानन फियन चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिएछ। उदाहरणबाट खोल्ला नौसेयो छानेर राख्नुहोस्। इल इलको के हो यो ल भन्नुहोस् त खुनगोगोमा। इको के हो यो फापिङसु। सामको के हो यो सामगेथाङ। साको के हो चिनपाङ। ओको के हो नेङम्योङ। यसरी युगको के हो त। अब यस पछाडि जाउँ हामी छिलको के हो त खुङगुक्सु अनि फालको के हो त फाच्छु। ल यति हामीले जान्यौँ। यो तपाईले बुकमा हेरेर पनि जान्नुहुन्छ सजिलो कुरा थियो। मुन्पा बिलमा जाउँ अब हामी। मुन्पा बिलमा आएर हामीले पहिलो ग्रामर अन्तर्गत न उन यानि कि हामीले एको भनेर बनाएको पाउँथ्यौँ हैन त अथवा यसलाई चाहिँ हामीले एड्जेक्टिभमा परिवर्तन गरेको पाउँछौँ मोडिफाई गरेर नाउन लाई है त। जस्तो कि अब यहाँनिर पढौँ हामी कन्सोनेन्ट इन्डिङ छ भने हामीले उन लाउनु पर्यो। भवेल इन्डिङ छ भने न मात्रै लाउनु पर्यो र ल फाच्छिम भएकोमा पनि भवेल इन्डिङकै सूत्र अन्तर्गत जानु पर्यो। सो छाक्ताबाट छागुन भनेर बनाउनु पर्यो। छागुन सानो खुदाबाट खुन ठुलो हैन त। खुदा यो भवेल इन्डिङ थियो त्यो भएर न मात्रै एड गरियो। अब इक्जाम्पललाई हेरौँ हामी। खाले भन्यो लिहान्सी लिहान्जी फेगा मानी आफायो पेड धेरै दुख्छ। फेगा मानी आफायो पेड धेरै दुख्छ भन्यो। नाले भन्यो ने हजुर आक्का छान गसल। आक्का भनेको एकछिन अघि छादा भनेको चिसो हुनु छान गसल भनेको चिसो कुरालाई मानी मगस धेरै खाएर खुरङ्ग कथायो त्यसो भए जस्तो छ है त। ओके आक्का अनि छादाबाट छान गसल है चिसो कुरालाई मानी मगस धेरै खाएर खुरङ्ग कथायो त्यसो भए जस्तो छ। खाले फेरि नुगा छिमिन्सियो को छिमिन्जी हो भनेर सोध्यो। नाले भन्यो छगी उ त्यहाँ खिगा छागुन सारामेयो उचाइ होचो भएको मान्छे हो। खिगा छाक्ता भनेको उचाइ सानो हुनु होचो हुनु। सो खिगा छागन सारामेयो भनेको चाहिँ उचाइ होचो भएको मान्छे हो। अब खाले अर्को डायलगमा गयो इ खुन्छ ए यो नजिकैमा मासिनन् मासित्ता भनेको मिठो हुनु अनि मासिनन् सिक्ताङे अप्सो मिठो गरेको रेस्टुरेन्ट छैन मिठो खाना भएको रेस्टुरेन्ट छैन भनेर भन्यो। सौल सिक्ताङे खाबोसेयो सौल रेस्टुरेन्टमा गई हेर्नुहोस्। फुलकोगीका फुलकोगी चाहिँ आज मासिस छ ज्यादै मिठो छ हैन। फुलकोगी हामीले गोरुको मासु भनेको पनि पाउँछौँ एउटा आइटम हो। सो आज मासिस छ। यहाँनिर हामीले मासित्ताबाट मासिनन् मिठो गरेको छाक्ताबाट छागुन सानो
छादाबाट छान चिसो भनेर यसरी यो बनाएको पायौँ है त। ल अब यसै गरेर यही ग्रामर अन्तर्गत हामी चेन्ज गरेर यो फिनखानहरू मिलाउँछौँ। तीनटा यो भर्बहरूलाई हामीले यहाँ हाल्नु छ। यीमा लेख्यो फिनखाने खाली ठाउँमा मान्नन फेयनल मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला छानेर न उनहरू भनेको न उनलाई सायोङएस प्रयोग गरेर थेवारल वान्साङ आसेयो वार्तालाप पुरा गर्नुहोस्। इलको खाले भन्यो अनु सिक्ताङे खालकायो कुन चाहिँ रेस्टुरेन्ट जाने हो त, कुन चाहिँ रेस्टुरेन्ट जाउँ त भन्यो। छगी ऊ त्यहाँ सारामी मानिस अब ड्यास सिक्ताङे तर गयो रेस्टुरेन्ट भित्र जाउँ, तर गादा भनेको भित्र पस्नु भित्र जाउँ। अब सारामी के हुन्छ त मान्थाबाट मानुन धेरै भएको सिक्ताङे तर गयो ऊ त्यहाँ मान्छे धेरै भएको रेस्टुरेन्टतिर जाउँ। अब इभनमा आयो, इभनको खाले भन्यो मुसुन उम्सिकुल मगुल कायो कुन चाहिँ खाना खाउँ त, कुन चाहिँ खाना खाने हो त भनेर सोध्यो। ओनुरुन छुनिका आज चिसो भएकोले, छुप्ता भनेको चिसो हुनु, छुनिका भनेको चिसो भएकाले अब चिसो भयो भने कस्तो खाना खानु पर्यो त, उम्सिकुल मक्कु सिफायो खाना खान चाहन्छु तातो ताताबाट तातो थान उम्सिकुल मक्कु सिफायो न्यानो खाना खान चाहन्छु तातो खाना खान चाहन्छु। साम्बनको खाले भन्यो ओदी अफायो कहाँ दुख्छ, नाले भन्यो आक्का एकैछिन अघि ड्यास उम्सिकल मगछ खाना खाएर फेदारी नाच्छ। फेदारी नाच्छ भनेको पेट गडबड भयो, पेट बिग्रियो। अब कस्तो खाना खाएर पेट बिग्रियो त, छादाबाट छान यानि कि चिसो खाना खाएर पेट के भयो गडबड भयो। यसरी हामीले छादाबाट छान बनाएको पायौँ, मान्थाबाट मानुन अनि तातो तादाबाट तातो थान। ल यसलाई पनि अभ्यास गर्नु होला। अब यहाँ लकाय उकाय लाएर यसलाई बनाउनु छ, केही छैन। शिवनादा मूल मासिदा शिवनान मुरुल मासिल कायो ओके मासिनुन फुलको गिरोल मगुल कायो छिन्जरादा साराम मान्नादा छिन्जरान साराम मान्नल कायो अथवा मान्न आयो। यसरी क्वेसन गर्न सक्छौँ हामीले। अब यस पछाडि आयो युयाङ फियन होइन त, युयोङहान भनेको उपयोगी, फियन भनेको अभिव्यक्ति, फुक सुइसेउ होइन। फुक भन्ने शब्दले चाहिँ एकदमै एकदमै मजाले है त भरपुर आराम गर्नु, सुइसेयो सिधाबाट सुइसेयो आराम गर्नु, मजाले रेस्ट गर्नुहोस्। जस्तो तपाईँ बिरामी हुनुभयो, डक्टरले के गर्छ त अब यागल मक्को फुक सुइसेयो औषधि खाएर भरपुर आराम गर्नुहोस्। ओके अब आज इरियल कम्पनीमा काम छैन, ड्युटी छैन, के त फुक सुइसेयो यस्तो खालको बोलेको पाउँछौँ। खाले भन्यो खुरम चुमाल त्यसो भए सप्ताहन्त छाल फोनेको राम्ररी बिताएर वरवेरे फोप्सिदा सोमबार भेटौँ, सोमबार पोदाबाट फोप्सिदा हेरौँ यानि कि भेटौँ। नाले ने फान्जाङ नि हजुर क्याप्टेनज्यू चुमाल दुङ्गान फुक सुइसेयो सप्ताहन्तसम्म चाहिँ सप्ताहन्तभरि त्यो पिरियड अफ टाइममा चाहिँ मजाले आराम गर्नुहोस्, मस्त रेस्ट गर्नुहोस्, यस्तो खालको कुराकानी हो। अब जाउँ थेवाईमा। थेवाईमा हामीले खनु र थुवानको कुराकानी पाउँछौँ। एउटा ट्याग लागेको ग्रामर आयो चुङेछ मध्ये भनेर, यतापट्टि पनि रहेछ चिकचक स्वयं आफै भनेर भनिन्छ। ल डायलगतिर जाउँ सिधै हामी। खनुले भन्यो थुवान्सी थुवान्जी सामग्यपसाल छुवायो, सामग्यपसाललाई मन पराउनुहुन्छ, सामग्यपसाल मन पर्छ भनेर सोधियो। यो चाहिँ सुँगुरको 3 पत्रे मासुको एउटा परिकार हो यानि कि सामग्यपसाल छुवायो मन पराउनुहुन्छ थुवान। ने हजुर छनन् म चाहिँ हाङ्गु गुम्सिक चुङेछ कोरियन खाना मध्ये सामग्यपसाल सामग्यपसाललाई छेल छुवायो सबैभन्दा मन पराउँछु। खरन्दे तर छौमेनन् सुरुमा चाहिँ फर्स्ट टाइम चाहिँ सिक्थागे छ खानाको टेबलमा खोगिर मासुलाई खुवस मङ्नन गसी होइन पोलेर खानेकुरा चाहिँ खुप्ताबाट बलाई फालेर उल्याइयो अनि असा जोडेर खुवस पोलेर मङ्नन गसी खानेकुरा चाहिँ चुम अलि सिङ्गिएसयो अनौठो लागो आश्चर्य लागो भनेर भन्दैछ है। खनुले खुरेयो हो र साँच्चै हो रियल्ली हो हाङ्गुगेसनन् कोरियामा चाहिँ इर्खे यसरी मङ्नन उम्सिकी खाइने खाना चाहिँ मानायो
धेरै छन् भनेर भन्। थुवा उरिनारा यसनन् हाम्रो देशमा चाहिँ सिकथाक उइएछ खानाको टेबलमाथि छिकचप भनेको स्वयं आफै योरिरल हाजी आनायो खाना पकाइँदैन योरी गरिँदैन यानि कि कुकिङ गरिँदैन जी आनायो नेगेटिभ खुरेछ त्यसैले हाङ्गुगेछ कोरियामा छौँ पहिलो पटक खोगिरल मगुल्ते मासु खाँदाखेरि चाहिँ सिक्था गुए खानाको टेबलमाथि फुरी सस आगो भएर नमु मुसबसयो ज्यादै डर लाग्यो भनेर भन्दैछ होइन। अलि स्केयर हुने कुरा मुसप्ता भनेको अलि डराउने अनि डर लाग्यो होइन त जस्तो हरर मुभीहरूमा मुसप्ता हुन्छ यानि कि के हुन्छ डर लाग्ने कुरा हुन्छ। सो अब यहाँ भब लागेको कुरालाई जाउँ छुवादाबाट छुवायो मन पराउनुहुन्छ भनेर क्वेसन गरियो चुङेछ मध्ये छुवायो मन पराउँछु खुवस मङ्नन गसी पोलेर खाने कुरा है सिङ्गेछ अनौठो लाग्यो आश्चर्य लाग्यो। अब यहाँनिर हेरौँ छिकचप भनेको स्वयं आफै योरिरल हाची आनायो कुकिङ गरिँदैन अनि नमु मुसा बस्छ ज्यादै डर लाग्यो। यसरी हामीले भबसँग कुन ग्रामर जोडिएको छ यो कुरालाई पनि राम्ररी ख्याल गर्नु पर्छ। छिकचपलाई इन पर्सन बाई ओन सेल्फ भन्यो यानि कि छिकचप भनेको तपाईँ आफै स्वयं होइन त यानि कि तपाईँ आफै है यो। अब वान्जनल हार्यम्योन सटै गर्ने हो भने छिकचप भनेको स्वयं आफै जो हो त्यही मान्छे नि उनेङ्गे खाया हो ब्याङ्क जानु पर्छ सटै गर्ने हो भने स्वयं आफै ब्याङ्क जानु पर्छ। दोस्रो आयो छन् म चाहिँ उम्सिगल खानालाई सा मक्ची आन्खो है त सा मक्ची आन्खो भनेको किनेर नखाएर होइन त सादाबाट सा किनेर मक्ताबाट मक्ची नखाएर ज्यानको नेगेटिभ नखाएर किनेर नखाएर छिकचप योरी यसो मगायो आफै कुकिङ गरेर खान्छु आफै पकाएर खान्छु। अब जाउँ यस पछाडि दोस्रो ट्याग लागेको कुरा चुङेछ चुङेछ भनेको मध्ये मध्ये भनेको यो र यो मध्ये मलाई यो मनपर्छ भन्नेमा दुईटा कुरामा एउटा कुरा सन्थेक गर्दाखेरि एउटा कुरा छनौट गर्दाखेरि अथवा कम्पेयर गरेर एउटा चिजलाई हामी राम्रो भन्छौँ नि होइन त। जस्तो पुरानो किताब र नयाँ किताब मध्ये नयाँ किताब मलाई अझै इफेक्टिभ लाग्यो यस्तो खालको छनन ख्वाइल चुङेछ मलाई फलफुल मध्ये अब फलफुलका परिकारहरू धेरै हुन्छन् ती मध्ये चाहिँ तालगिरेल छैल छुवायो स्ट्रबेरी धेरै मनपर्छ भनेर भन्यो है त स्ट्रबेरी चाहिँ उनलाई सबैभन्दा धेरै मनपर्छ। थुवान सिनन थुवानजी चाहिँ छे छिन्गु चुङेछ मेरो साथी मध्ये किगा छैल खयो उचाइ धेरै अग्लो छ उचाइ सबैभन्दा अग्लो छ हाइट सबैभन्दा ठुलो छ यानि कि अग्लो छ भनेर बुझौँ। अहिले चाहिँ खयोलाई खुदाबाट खयो भयो है। यसरी यो र यो मध्ये यस्तो हुन्छ होइन त। अब हानको गुम्सिक चुङेछ सामग्याप्सारल छेल छुवायो कोरियन खाना मध्ये मलाई के त सामग्याप्साल धेरै मनपर्छ भनेर सन्थेक गर्ने कुरा यो र यो मध्ये मलाई यस्तो मनपर्छ भनेर भन्ने अर्थमा। अब यति जानिसकेपछि हामीले डायलग त पढ्यौँ अब के पढ्यौँ उत्तर निकालौँ। थु सारा मुन्सीको मध्य दुईजना मान्छे अहिले कहाँ छन् अभियसली सिक्ताङमा सामग्याप्साल खाँदैछन् त सिक्ताङमै छन्। थुवानी हाङ्गुगेछ थुवानले कोरियामा छेल छुवानन मुम्सीकी मयो सबैभन्दा मन पराउने खाना चाहिँ के हो भन्दाखेरि के हो त सामग्याप्साल हो। ल कोरियामा गएर एकताल सामग्याप्साल खाएर हेर्नु होला। अब आयो शब्दावली 2 छेर्यो भनेको सामग्री मित भनेको तथा छोरी पप भनेको पकाउने विधि है त। जस्तो मासु जेको पनि मासु खोगी माछा सेङ्सन सागसब्जीलाई हामीले छेसो भन्यौँ। सोगोगी गोरुको मासु थेजिकोगी बङ्गुरको मासु थाकोगी कुखुराको मासु याङ्गोगी भेडाको मासु फा हरियो प्याजको पत्ता याङफा प्याज मानु लसुन खाम्जा आलु थाङ्गुन गाजर। अब क्रिदा आयो है क्रिदा भन्नेले चाहिँ उमाल्नु भन्ने अर्थ लाग्छ होइन त हामी उमालेर खान्छौँ नि यो क्रिदा कुरिदा है कुरिदा। अनि उसिन्नु साम्ता साम्ता भनेको उसिन्नु। यस पछाडि खुप्ता खुप्ता भनेको चाहिँ पोल्नु
अथवा सेकाउनु, पोल्नु अथवा सेकाउनु। यस पछाडि फोक्ता भनेको भुट्नु, फ्राई गर्नु, हामीले फ्राई गर्ने अथवा भुट्ने भन्छौँ, त्यो चाहिँ फोक्ता भयो। फोक्ता। फिकिदा भनेको तार्नु, फिकिदा भनेको तार्नु है त, तारेर खानेकुरा। सो यो पकाएर खाने यो 5 वटा तरिका मध्ये चाहिँ यो तरिकाहरू एकदमै महत्त्वपूर्ण छ। जस्तो कि कुरिदा उमाल्ने, साम्दा उसिन्ने, फुक्ता पोल्ने सेकाउने, फोक्ता भुट्ने, फिकिदा तार्ने, यो एकदमै मजाले जान्नु होला है। अब चित्र चिन्ने पालो आयो। जस्तो इलमा मुन्चाङ्गल इलको वाक्यलाई पढेर आलमाजन कुरिमल्यानकल आसेयो मिल्ने चित्रलाई जोड्नुहोस् भन्यो। खामजारल थुकिसेयो, आलुलाई थुकिदाबाट थुकिसेयो भनेको तार्नु हो। सो यहाँ खमा खाम्जा छ, तार्ने कुरा डीमा लेखिदिएको छ। सेङचनल खुसेयो यहाँ दमा छ, अनि पोल्नु सिकाउनु सीमा छ। सामनमा थाङ्गनल फोकासेयो लमा छ थाङ्गुन, अनि यस पछाडि भुट्ने कुरा बीमा छ। थेजिकोगिरल सामुसेयो थेजिकोगी छ हाम्रो नमा, अनि उसिन्नुहोस् भन्ने छ एमा। यसरी हामीले चित्रलाई पनि चिन्नु पर्यो। अब मुन्पप आयो असास। असास हामीले जानेका छौँ मुन्पपीमा असास भनेको ए र यसो भएर यसो, यसो भएर यसो भन्ने अर्थमा यो निकै युजेज भएको हुन्छ। र यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अर्डर एन्ड एक्सन भनेर भन्छ हैन, क्रम र समय क्रम अनुसार जोडिएको कुराहरुमा हुन्छ। यसको मैले एउटा फिग्यो गरेको पनि गरेका थिएँ, तपाईले युट्युबमा गएर मेरो च्यानलमा गएर असासमा गो जोडेको रहे है, यो भर्सेसमा मैले गरेको छु, विभिन्न उदाहरणहरु हालेको छु, त्यो पनि पढ्नु होला, त्यसले अझै मजाले खुलाउन मद्दत गर्छ। अब ओ र आ यानी कि आ र ओ आयो भने आस, यो इन्फर्मलको सिस्टम हो हैन त। अनि अ उ इ आएमा अस, तर इ आयो भने चाहिँ यस हुन्छ। इ यसरी इलाई हटाएर हादा आयो भने हेस। खादा खास, मान्नादा मान्नास। अब चिक्ता चिगस, नेरिदा नेरियस, हादा हेस, योरियादा योरियस। यो बनाउन हामीलाई आउँछ अभियसली। अब जाउँ हामी खामा। ओनल छन्यगन आज साँझ चाहिँ फाके नागास मगुल्कायो, बाहिर निस्किएर बाहिर गएर मक्ताबाट मगुल्कायो खाउँ त भनेर भन्यो। नाले आनियो होइन, खुन्याङ छिबेसम्म गयो। होइन, खुन्याङ भनेको त्यत्तिकै हैन त, यत्तिकै छिबेसम्म गयो घरमै खाउँ, यस्तो खालको कुराकानी। अब यहाँ नागादाबाट नागास बाहिर गयो। खाजकदलेगे परिवारलाई सन्मुरल फोनेसयो उपहार पठाउनु भयो भनेर सोधियो। अब यसले भन्दैछ नाले ने हजुर ओसल सास कपडा किनेर, सादाबाट सास किनेर, फोनेसयो पठाए, सादाबाट सास किनेर पठाए, कपडा किन्ने र पठाउने काम एकैचोटि भयो। अब यहाँ फिग्यो ए पोसेयो भनेर भन्यो, तुलना गर्ने। असास भर्सेस गो मैले क्लियरली भनेको छ, गो भनेको चाहिँ एक आपसमा रिलेटेड नभएको पनि हुन सक्छ, थोरै थोरै रिलेटेड हुन पनि सक्छ पहिलो सेन्टेन्स र दोस्रो सेन्टेन्स, तर खासै साङवाङ सम्बन्ध नभएको कुरामा जोड्ने, र यसले दुईटा अलग अलग कुरालाई मात्रै जोड्ने भनेको छ। असासलाई मैले के भनेर सिकाएको छ भन्दा समय क्रम अनुसार पहिलो सेन्टेन्स र दोस्रो सेन्टेन्स चाहिँ एकदमै मिल्ने अर्थमा भनिएको पाइन्छ भनेर। म अझै पनि भन्दैछु, तपाईले मेरो युट्युब च्यानलमा गएर असास र गोको फिक्यो हेर्नुभयो भने तपाईले क्लियरली यो मजाले बुझ्नुहुन्छ। अहिले पनि म तपाईलाई बुझाउँछु। जस्तो कि फाबुल मगस इरल थाकायो हैन त, भातलाई मक्ताबाट मगाएछ, इरल थाकायो, दाँत माछु, झट्ट सुन्दा चाहिँ भात खायो अनि उसले दाँत माझ्यो भन्ने जस्तो लाग्छ, तर यसलाई हामीले यसरी बुझ्नु पर्यो कि यो फाबुल मगस इरल थाकायो भन्न पाइँदैन। जस्तो कि भात खाएर दाँत माझ्ने भन्दा पनि यो यसरी बोलिँदैन। कसरी बोलिन्छ त भन्दा फाबुल मको इरल थाकायो, यसरी चाहिँ बोलेको पाइन्छ। यो चाहिँ भात खान्छु एउटा एक्सन अलग एक्सन हो, अनि दाँत माझ्छु यो एउटा अलग एक्सन हो। सो यसरी बोलिएको पाइन्छ है त, यसरी बोलेको पाइँदैन, यो ग्रामेटिकली रङ हुन्छ। अब छेगल सास इल्गसयो, किताब किनेर पढे हैन त, किताब किने अभियसली के त पढे, यो के भयो त किताब किन्ने र पढ्ने कुरा एक आपसमा कनेक्ट भयो एकदम, किनकि किताब किन्छ त मान्छेले पढ्छ। तर छेगल सागो इल्गसयो भन्दा चाहिँ किताब किन्छु र पढ्छु भन्दा चाहिँ अलिकति इसाङ आधा हुन्छ, यो अलि नमिलेको हुन्छ है। सो यसलाई यसरी भनिएको चाहिँ पाइँदैन छेगल सागो। यसलाई अर्थ चाहिँ झट्ट हेर्दा उस्तै लाग्छ, किताब किन्छु र पढ्छु अथवा किताब किनेर पढ्छु नेपालीमा अर्थ लाउँदा, तर यो चाहिँ के हुन्छ त किताब किन्ने काम र त्यही किताबलाई पढ्ने कुरा चाहिँ के हुन्छ त
वेल कनेक्टेड हुन्छ। अब व्यवसाय खास इरिल हे हो, कम्पनी गएर काम गर्छु, कम्पनी जान्छु त अभियसली के त काम गर्छु, यो कम्पनी जाने कुरामा सकेको छैन, त्यहाँ गएर काम गर्ने कुरा पनि छ। व्यवसाय खाएको इरिल हे भन्दा चाहिँ यसरी भनेको पाइँदैन, व्यवसाय खाएको तो अर्को इल चाहिँ हुनु पर्यो, अरू अरू नै काम हुनु पर्यो, सो यसरी भनिएको पाइँदैन है। र किन भनिँदैन त भन्दा यो फरक फरक कुरा दुईटा अलग अलग सेन्टेन्समा जोड्ने हो। यहाँ कम्पनी जाने कुरा र काम गर्ने कुरा एक आपसमा के छन् त वेल कनेक्टेड छन्, एकदमै जोडिएको कुरा हो। यहाँ इन्डिङ भएकै छैन, खासामा गएर इन्डिङै भएको छैन, यो चाहिँ दुईटा फरक फरक कुरालाई जोड्ने हो। ल अब यो हामीले फिक्यो पनि गरेर हेर्यौं। अब हामी जाउँ खुरिममा असा लाउनलाई। जस्तो कि इलमा लेख्यो, खाले भन्यो याङफानन अथोके हो, प्याजलाई चाहिँ कसो गर्ने भनेर भन्यो, नाले भन्यो फोक्कास नौसे हो, किनभने यो फोक्ताको पिक्चर हो। फोक्कास नौसे भनेको भुटेर राख्नुहोस्। इबनमा भयो, खाले भन्यो इ उम्सिगन, यो खाना चाहिँ अतक्खे मगयो, कसरी खाने, नाले भन्यो यो पक्कै कुरिदाको पिक्चर हो। सो कुरिदाको इलाई हटाएर यो ल्याइयो, कुरियस मगुमेन थियो होइन त, उमालेर खायो भने हुन्छ। ओके, उमालेर खायो भने हुन्छ, मगुमेन थियो, खायो भने हुन्छ, यो इजी थियो। अब युयोङ आन फियोन भनेर आयो उपयोगी अभिव्यक्तिहरू। जस्तो कि यहाँ लेखियो खिगा माखिगे मासिस, अब माखिदा जाम हुनु जस्तो हो होइन त झट्ट हेर्दा, तर अहिले यो अर्थ लाग्दैन। यसले भनेको एकदम इट्स स्टनिङली होइन त, स्टनिङली डिलिसियस, यो एकदमै मिठो छ। अब यो यहाँभन्दा मिठो हुने नै छैन, असम, एकदम एकदम तपाईँलाई एकदमै राम्रो लाग्ने हुन्छ नि, त्यहाँभन्दा राम्रो हुने ठाउँै छैन। त्यस्तो अवस्थामा हामीले खिगा माखिगे भनेर भन्न पाउँछौँ। जस्तो खाले भन्यो फुलकोकी भाँसी हत्तै हो, फुलकोकीको स्वाद चाहिँ कस्तो कस्तो छ भनेर सोध्यो, खिगा माखिगे मासिस छ। अब एकदम के त स्टनिङली डिलिसियस, यानि कि एकदमै मिठो छ, यहाँभन्दा मिठो हुने अरू ठाउँै छैन, एकदम असम छ जस्तो अर्थ लाग्छ, यसरी बोलेको पाइन्छ। वाल्तोङ अहिले हामी पढ्दैनौँ, अब सिधै हामी मुन्वामा जान्छौँ। मुन्वालाई पढौँ हामी। मुन्वा यानि कि संस्कृति। थुप्यलहान भनेको विशेष दिन, नाल दिन, मङ्नुन उम्सिक खाने खाना, विशेष दिनमा मक्ताबाट मङ्नुन खाने चाहिँ उम्सिक खाना। ल अब यसलाई हामीले जुम इन गरेर हेरौँ, अलि ठुलो बनाएर है त, अलिकति ल। यरुम छल भनेको ग्रीष्म ऋतुमा, ग्रीष्म समयमा, चुङ मध्ये, खाजाङ सबैभन्दा, थौन तेरल भनेको गर्मी हुँदाखेरिलाई, फोङ्नाल इराको आनन्दे प्रचण्ड गर्मी दिन भन्ने भनेकाले होइन त, फोङ्नाल इराको आनन्दे गर्मी दिन, रागो भनेको भनेर, आधाबाट आनन्दे भनेकाले, भन्ने भएकाले, हाङ्गुक सारामदरन कोरियन मान्छेहरू चाहिँ इत्ते यो बेलामा, सामगेथाङलाई मक्सिमनिदा खान्छन्। यरुमेनन ग्रीष्ममा चाहिँ, तामल पसिना मानी धेरै, हुल्यस बगेर होइन त, हुल्लिदा भनेको बहनु बग्नु, पसिना धेरै बगेर, खिउनी हमनन्दे तागत नहुने भएकाले, खिओन चाहिँ टेम्परेचर हो, तापक्रम, खिउन भनेको चाहिँ शक्ति तागत, अम्नन्दे नहुने भएकाले, इन्साम भनेको एउटा जिन्सेङ भनेको पाउँछौँ हामीले, एउटा जडीबुटी जस्तै हो, यसले एकदमै राम्रो गर्छ। फाम कटुस, मान लसुन, खाथुन जस्ता, छौन भनेको राम्रा, छेर योगा भनेको सामग्रीहरू, मानी दुरगान धेरै भित्र पस्ने, धेरै भित्र जाने, सामगेथाङ मगुम्योन सामगेथाङलाई खायो भने, हिमी नागित्ते मुनिम्निदा तागत आउने भएकोले हो भन्ने अर्थ लाग्यो है। हिम भनेको शक्ति तागत, नादा भनेको आउनु लाग्नु, अनि खित्ते मुने भनेको एकोले हो। सो हिमी नागित्ते मुनिम्निदा तागत आउने भएकोले हो, शक्ति आउने भएकोले हो। यरबुन्दो यहाँहरू पनि, हिमी अम्नुन तागत नहुने चाहिँ, अम्नन है, अप्सनन होइन, अम्नन तागत नहुने चाहिँ, यरुम नाल गर्मी दिनमा, सामगे थाङ्गल थुस्या बस्यो,
सामखेताङलाई खाइ हेर्नुहोस् होइन त, लि हेर्नुहोस् भनेर भन्यो। सो एकदमै ताकत नभएको दिन, एकदमै गर्मी दिनमा चाहिँ हामीले सामखेताङलाई खाएको पाउँछौँ। अब जाउँ अर्कोमा होइन त, अर्को खानाको बारेमा। हाङगुक सारामदरन कोरियन मान्छेहरू चाहिँ सेङिरे जन्मदिनमा मुसुन उम्सिगल कुन चाहिँ खानालाई मगुल्कायो खान्छन् त भनेर सोध्यो है। अब ऊ आफैले क्वेसन गर्दैछ, कुन चाहिँ खाना खान्छन् त भन्नु। खेइखदो मक्को केक पनि खाएर मासिन उम्सिक्तो मिठो खाना पनि मानी मक्सिम्निदा धेरै खान्छन्। खुरन्दे तर बट सेङिल जन्मदिनमा कोक अनिवार्य पाजिजी आनन्। अब पाजिदा भनेको चाहिँ छुट्नु पनि हो होइन त, नहुनु पनि हो। पाजिजी आनन् भनेको छुटाउनै नहुने है। पाजिदाबाट जी आनन् छुटाउनै नहुने। उम्सिकी सिम्निदा खाना छ। खुगसुन त्यो चाहिँ फारो सिधै मियक्कु किम्निदा मियक्कुको भनेर मियकुक चाहिँ सान्मुगा सुत्केरीले आगिर बच्चालाई नाउन हुए भनेको जन्माएपछि, नाथा भनेको जन्माउनु, जन्माएपछि मग्नुन उम्सिगिम्निदा खाने खाना हो। खुरेस त्यसैले सेङिरे जन्मदिनमा मियकुकलाई मग्नुन गर्छन् खानेकुरा चाहिँ नाचुसिन जन्मदिनु हुने अमनिए आमाको उनीर शक्तिलाई योगदानलाई भनेर बुझ्छौँ है हामीले। उनी भनेको चाहिँ माया स्नेह भन्दा पनि योगदानलाई कियगागो सम्झेर खाम्सा हान्दान निमिगा स्मृदा धन्यवाद गर्ने चाहिँ अर्थ हुन्छ है। खाम्सा हादाबाट खाम्सा हान्दान निमिगा स्मृदा धन्यवाद गर्ने अर्थ हुन्छ। सो सुत्केरीमा अनिवार्य मियकु खाएको पाइन्छ। अब आयो हाम्के मग्नुन उम्सिक सँगै खाइने खाना होइन त। विभिन्न भेराइटिजहरू राखेर आफूलाई चाहिए अनुसारले छतकाराकले निकालेर आफ्नो प्लेटमा राखेर खानु पर्यो, तर यसलाई सँगै खाएको पाइन्छ। हाम्के मग्नुन उम्सिक हाङ्गुगेसनुन कोरियामा चाहिँ फाप्क्वा भात र खुग सुपलाई छेवे आगोनुन बाहेकमा चाहिँ अथवा त्योभन्दा अरू चाहिँ जस्तो कि फान्छानिना परिकार वा चिगे सुप अथवा ग्रेभी भन्दा हुन्छ र खाथुन जस्ता उम्सिगल खाना चाहिँ सिक्थागुए खानाको टेबलमाथि, डाइनिङ टेबलमाथि नोखो राखेर फाबुल मग्नुन सारामदुल्गा भात खाने चाहिँ मान्छेहरूसँग खाच्छी सँगै मक्सिम्निदा खान्छन्। सिक्थागुएस खानाको टेबलमाथि खोगिर मासुलाई खुव मक्कना पोलेर खाने वा चिगेर कुर्य सुपलाई झोललाई उमालेर मगुल्दैनन् खाँदाखेरि चाहिँ खाक्चाए भनेको प्रत्येकको आफ्नो आफ्नोको विभिन्नको भिन्नको आफ्नो आफ्नोको छप्सिए प्लेटमा थरस भनेको खनाएर अथवा हालेर मगुम्यान थेम्निदा खायो भने हुन्छ भनेर आयो है। मक्ताबाट मगुम्यान थेम्निदा खायो भने हुन्छ। सो हाम्के मग्नुन उम्सिकलाई पनि हामीले पढ्यौँ, छङ्बो जान्यौँ। थुत्की अहिले हामी पढ्दैनौँ, अहिले हामी इल्कीतिर जान्छौँ। इल्कीमा पहिला भएकोलाई पढौँ। इरेस इभन थाउम गुरिमल फोगो तलको चित्रलाई हेरेर मान्नन मुन्चाङ्गल खुरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस्। इल्मा खाना तातो छ भन्ने पिक्चर आयो, जसलाई हामीले उम्सिकी तुगप सिम्निदा खाना तातो छ होइन त। अब डाइनिङ टेबल ठुलो छ भएन, कप आवश्यक छ भएन, अनि बटुका धेरै छ पनि भएन। इभनमा आएर गाजर भुटेको कुरा आयो, जसलाई हामीले थाङ्गनल फोक्को सिम्निदा गाजर भुटिरहेको छ भन्ने अर्थबाट जान्दछौँ। अब अन्डा उसिनिरहेको पनि होइन, आलु तारेको पनि होइन, चाउचाउ उमालेको पनि होइन। साम्बनमा आएर थाउम छिल्मुने थावा सिप्सियो तलको प्रश्नको उत्तर दिनुहोस्। हाङ्गुक सारामदरन कोरियन मान्छेहरू चाहिँ सिक्सारल हाल्थे खाना खाँदाखेरि फाप्क्वा भात र हाम्के सँगै खुगिना सुप वा चिगे होइन त ग्रेभी खुरिगो अनि यरगाजी विभिन्न प्रकारको फान्छानल परिकारलाई खाच्छी मगयो
सँगै खान्छन्। इत्ते यस बेलामा फाप हागो भात र खुब सुप चिगेनन्। ग्रेभी चाहिँ त्यो झोल चाहिँ सुत्कारा कुरो मक्को चम्चाले खाएर फान्छानन्। परिकार चाहिँ छत्कारा कुरो मगायो चपास्टिकले खान्छन्। अब यहाँ यदि त पढ्यौँ हामीले वी खुरे भनेको माथिको खुरे हरफको नेयोङ्वा विषयसँग खाच्छन् गसल कोरेसिप्सियो उस्तै कुरा छान्नुहोस् भनेर भन्यो। हामीले यहाँ यति त पढ्यौँ। अब यहाँ एक्लै भन्दैछ कोरियन मान्छेहरू चाहिँ प्राय पाउरोटी र दुध खान्छन् पनि होला, तर यहाँ उल्लेख गरेको छैन, त्यो भएर उत्तर भएन। यीले लेख्यो कोरियन मान्छेहरू सुप खाँदाखेरि चम्चालाई प्रयोग गर्दैनन्। अब त्यो त झन् मिल्दैन। कोरियन मान्छेहरू खाना खाँदाखेरि सुत्काराक्वा छत्काराकल मोदु सायोङ हेयो। ओके, कोरियन मान्छेहरूले चाहिँ खाना खाँदाखेरि चम्चा र चपास्टिक दुवैको प्रयोग गर्छन्। वास्तवमा यही चाहिँ उत्तर हो। सो यही नै उत्तर मिल्यो। साम्बन सक्यो। साएस ओभनमा आयो। थाउम कुरुल हिलको तलको हरफलाई पढेर मुरुमे थावा सिप्स्यो। सोधेको प्रश्नको जवाब दिनुहोस् भन्यो। छेर्यो सामग्री जस्तो कि यहाँ हामीले खिम्ची देख्दैछौँ है। खिम्ची 300 ग्राम, थेजी खोगी 100 ग्राम, अनि याङफा प्याज एउटा, फा चोगुम हरियो प्याजको पत्ता अलिकति, सिक्योङयु चोगुम खाने तेल अलिकति। अब यहाँ पकाउने विधिमा हेरौँ हामी, जस्तो कि छोरी फाङ्प पकाउने विधिमा खिम्ची हागो खिम्ची र थेजी खोगिरल बङ्गुरको मासुलाई छक्ताङ आगे सस्यो भनेको चाहिँ ब्यालेन्स मिलाएर प्रोपर साइजको भन्छ होइन त, जस्तो हो त्यति मिलाएर के गर्नु पर्यो त युज गर्नुहोस्। अब खिम्ची हागो खिम्ची र तेजी गोगिरल सुँगुरको मासुलाई नेम्बिए डेक्चीमा नोखो राखेर अनि सिक्योङ युरल भनेको खाने तेललाई चोगुङ अलिकति नस राखेर फोकुसेयो भुट्नुहोस्। साम्बरमा नेम्बिए मुरुलक्को डेक्चीमा पानीलाई हालेर कुरिसेयो उमाल्नुहोस्। अनि मुरी कुरिम्यन भनेको पानी उम्ल्यो भने याङफा वा फारल प्याज र हरियो प्याजको पत्तालाई नौसेयो राख्नुहोस्। यसरी चाहिँ हामीलाई यहाँ विभिन्न कुराहरू सिकायो। अब यो के हो हामीले पत्ता लगाउनु छ। जस्तो यी उम्सिगे यो खानामा थुरागाजी आनन् भित्र नपस्ने छेर्योनन् सामग्री चाहिँ मोहसिन्निका के हो भन्दाखेरि इल्को खिम्ची अवश्य पनि चाहियो। खिम्ची जिगे बनाउनलाई प्याज चाहियो, बङ्गुरको मासु चाहियो। तर यहाँ साम्बनमा लेखेको यो खाम्जा हो, चित्रको खाम्जा आलुको कुरा गरेको छैन, सो साम्बन चाहिँ पस्दैन। अब पढेको विषयसँग खिम्ची जिगे बनाउन सिकाएको छ। हामी हेरौँ मिल्ने कुरा। जस्तो कि पानी र खिम्चीलाई सँगै राखेर उमाल्दै पनि हुन्छ, यो त त्यसो भनेकै छैन। खिम्ची र बङ्गुरको मासुलाई अलग्गै भुट्नुहोस् पनि भनेको छैन, सँगै भुट्ने हो। प्याज र हरियो प्याजको पत्ता चाहिँ बङ्गुरको मासुसँग सँगै राख्ने होइन, पकाइसकेर राख्ने हो। तर 4 नम्बरमा लेखेको खिम्ची हागो खिम्ची र तेजी खोगिरल बङ्गुरको मासुलाई फोक्कुन हुए भुटिसकेपछि मुरुल नम्यान दियो पानी हालिदियो भने हुन्छ। यो चाहिँ त्यो त्यहाँ ठ्याक्कै लेखेको छ। सो छङ दाप चाहिँ हाम्रो साबन भयो 4 नम्बर। अब यति जानिसकेपछि थप अभ्यास आयो हाम्रो वाक्चाङ यन्सु थप अभ्यासमा इरेस इबन 1 देखि 2 फिन खाने खाली ठाउँमा चिरकाल भित्र पस्ने खाजाङ आलमाजन गसल कुरो सिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। इल्ले भन्यो छनुन म चाहिँ उमाग थुन्नुन गसल सङ्गीत सुन्ने कुरालाई छुवा आम्निदा मन पराउँछु। उन्दुग हाल्थेनन् कसरत गर्दाखेरि चाहिँ सिन्नागो एक्साइटेड र एकदम एक्साइटेड भनेको उत्साहित र ड्यास उमागल सङ्गीतलाई थुत्को सुनेर छागी छने सुत्नु अघि चाहिँ अनि चोयोङान भनेको शान्त किसिमको उमागल सङ्गीतलाई छुल्क्य छिम्निदा रमाएर सुन्छु। पछि एक्साइटेड र अब कस्तो सङ्गीत, दुखी सङ्गीत, स्पिड सङ्गीत, थकित भएको सङ्गीत अनि एकदम डिप्रेस भएको सङ्गीत अवश्य पनि पारुन उमाग भन्छ। छिटो सङ्गीत भन्दा पनि हामीले यसलाई के त मोटिभ गर्ने खालको एउटा ऊर्जा मिल्ने खालको हुन्छ नि,
हो यस्तो खालको भनेर बुझौँ। सो पारुदा छिटो हुने नै हो। एक्साइटेड र एकदम फास्ट म्युजिक हुन्छ नि, एक्सर्साइज गर्दाखेरि हामीले फास्ट म्युजिक सुनेर एकदम शरीरमा ऊर्जा ल्याउने हुन्छ, त्यो भएर ई। अब क्वेसन नम्बर 2 मा 저는 일요일마다 테니스를 칩니다. म आइतबारै पछि टेनिस खेल्छु। 테니스를 치면서 टेनिस खेल्दै 한국 사람들을 भनेको कोरियन मान्छेलाई 많이 만납니다. धेरै भेट्छु। 서로 취미가 एक आपसमा रुचि चाहिँ, 취미 भनेको रुचि ड्यास 쉽게 친해질 수 있습니다. सजिलै घनिष्ठ हुन सकिन्छ। 쉽게 सजिलै 친해지다 भनेको घनिष्ठ हुन सकिन्छ भन्नु। अब खात्मेन्स 많으니까 पक्कै पनि दुईटा, तर हामी मेन्स र निकामा झुकिन्छौँ। अब हेर्नुहोस् है त, यहाँ सरो भनेको एक आपसमा रुचि, खात्निका उस्तै भएकोले सजिलै घनिष्ठ हुन सकिन्छ। सजिलै घनिष्ठ हुन सकिन्छ के कारणले? रुचि उस्तै भएको कारणले। यसरी यहाँ सजिलै घनिष्ठ हुने कारण खोजेको कारणले यो भयो है। यो सँगै लाने कुरा होइन, झट्ट हेर्दा यो जस्तो पनि लाग्छ तर त्यो होइन। रुचि चाहिँ उस्तै भएकोले, एक आपसमा उस्तै भएकाले सजिलै घनिष्ठ हुन सकिन्छ। कसरी सजिलै घनिष्ठ हुन सकिन्छ? रुचि उस्तै भएकाले। यो चाहिँ करेक्ट। ल यो सँगै हाम्रो सकियो होइन त 32 नम्बर पाठ। तपाईलाई के कस्तो लाग्दैछ? अवश्य पनि गएर पेजमा एक लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, त्यसले मलाई थप ऊर्जा मिल्नेछ भन्ने कुरा सँगै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।